ए नयाँ आइफोन हो है हाम्रो गाइस, नयाँ आइफोनबाट पहिलो भिडियो गरेको नि साथीसँग। साथीहरू आजको यस भिडियोमा हामी अनबक्सिङ आइफोनलाई खोलेर देखाउनेछौँ। भिडियोको अन्तिमसम्म रहनु होला, एकदमै मजा आउनेछ है त साथीहरू। हेलो गाइस, मेरो चाहिँ ओप्पो A54 त्यही 32,000 जति पर्छ नेपालको। अरू अब के भन्नु, मैले साथीले नयाँ आइफोन पाएँ, यो चाहिँ 12,000 घडी हो, घाटेको होइन। फेरि यसो भन्ने भन्दा अरू के भन्नु म होइन। अब मेरो पनि प्लानिङ छ, आइफोन 13 लिने अक्टोबरसम्म आउँछ भन्ने सम्भावना छ। आयो भने यही च्यानलमा हाल्छौँ ल, अनि सब्सक्राइब गर्नु होला। अर्को महिना गीत हाल्दैछु मेरो, माया तिमीले बोलेर गयो भन्ने। ठिक छ, मेरो कम्पनी भर्खर भएको क्या। अब अस्तिमा के गरे कलेज प्रोग्राममा त के गर्दै बसिरहेको थियो त हो। त्यो त्यो वाला टिकटक पनि मैले पछि तपाईँलाई देखाउने छ है। यो भिडियोको अन्तिमसम्म रहनु होला है त गाइजहरू। पार्ने पऱ्यो मुर्दा चाहिँ।